नमस्ते हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। हालसालै मात्रै पनि अहिले अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा होस् अथवा राष्ट्रको स्वास्थ्य सम्बन्धी पत्रपत्रिकामा कफ सिरपले 66 जना बच्चाहरूको मृत्यु भएको घटना संसारभरि फैलिएको छ। यसले हामी जसको बालबच्चाहरू छन् र अहिले बालबच्चालाई खोकीको समस्या पनि धेरै छ, कफ सिरप खुवाउने कि नखुवाउने भन्ने एक किसिमको दुविधामा राखेको पनि छ, एक किसिमको त्रासमा पनि राखेको छ। त्यसो हुनाले आजको भिडियोमा मैले तपाईहरूलाई यो कफ सिरप स्क्यान्डल के हो र हामी कतिको सतर्क र सचेत हुन आवश्यक परिरहेको छ भनेर म जानकारी दिन गइरहेको छु। गाम्बिया भनेको एउटा पश्चिमी अफ्रिकाको एउटा मुलुक हो जुन सेनेगलको आसपासमा पर्छ। आजभन्दा 2-3 महिना अगाडि गाम्बियामा अचानक धेरै बालबालिकाको मृत्यु हुन थाल्यो। त्यसको अध्ययन र अनुसन्धान गर्दै जाँदाखेरि धेरै जस्तो मृत्यु हुने नानीहरूले यो कफ सिरप खाइएको देखियो र अनुसन्धान गर्दै जाँदाखेरि विभिन्न खालका कफ सिरपहरू इन्डियामा रहेको मेडेन फार्मास्युटिकल्सले बनाएको कफ सिरपको कारणले गर्दा मृत्यु भएको जस्तो देखियो। त्यसपछि नै यो कफ सिरप बारे चाहिँ संसारभरि यसरी यो समाचारहरू फैलिरहेको छ। यो जुन 4 खालको कफ सिरप छ, यो मेडेन फार्मास्युटिकल्सले बनाएको एउटा यो प्रोमिथाजिन ओरल सोलुसन भनेर भन्छ, अर्को हजुरको म्याग्रिप म्याकफ जस्ता यो बेबी कफ सिरपहरू छन्। यो कफ सिरपमा हुने जुन दबाईले चाहिँ यसको ज्यान गएको होइन। यो कफ सिरपको अध्ययन गर्दै जाँदाखेरि यसमा इथाइलिन ग्लाइकोल नामक एउटा केमिकलको मात्रा धेरै देखियो। ग्लिसरिनको ठाउँमा यो केमिकल प्रयोग गरिन्छ। यो इथिलिन ग्लाइकोल को धेरै हुनाले चाहिँ त्यो इथिलिन ग्लाइकोलकै कारणले गर्दाखेरि बच्चाहरूको किडनीमा खराबी देखा पर्न थाल्यो र बच्चाहरूको अरू अङ्गहरूमा पनि खराबी भएर मृत्यु भएको देखियो। त्यसो हुनाले यो इथिलिन ग्लाइकोल भन्ने तत्त्व चाहिँ मुख्य रूपमा यसमा दोषी रहेछ। अब हामीले के बुझौँ त, यो भनिएका यो जुन मेडेन फार्मास्युटिकल्सको कफ सिरप चाहिँ नेपालमा दर्ता गरिएको छैन र नेपालमा दर्ता नगरिएको दबाईहरू बेच्न पाइँदैन। त्यो हिसाबले हामी समक्ष यसको रिस्क अलिक कम नै छ, हामी त्यति आत्ति राख्नु पर्दैन। तर पनि कतिपय यो तराईतिरको भागहरू, नेपालको भागहरूमा कतिपय रजिस्टर्डै नगरेको दबाईहरू पनि बेच्ने चलन छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईको त्यो दबाईहरू कुन खालको हो, के खालको हो नबुझिकन आफ्नो नानीहरूलाई कफ सिरप नदिनु होला। बुझेर मात्रै डाक्टरको परामर्श गरेर मात्रै र डाक्टरले जे लेख्यो त्यसै हिसाबको मात्रै दबाईहरू दिने गर्नुहोला। यसो गर्नु नै बुद्धिमानी देखिन्छ है त। यो कफ सिरपको स्क्यान्डलबारे हजुरहरूले बुझ्नु भइहाल्यो। यो कहाँबाट सुरुवात भएको, कसरी सुरुवात भएको र हामी कतिको सचेत र सजग हुनुपर्छ भन्ने कुरा हजुरले बुझ्नुभयो। यो भिडियो अन्य दर्शकजनसँग पुग्नको लागि यसलाई सेयर गरिदिनुहोस् है र भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र कुनै तपाईँलाई कमेन्टहरू छ भने कमेन्ट सेक्सनमा लेखिदिनुहोस्। आजको लागि तपाईँको साथी डाक्टर भूपेन्द्र शाहलाई बिदा दिनुहोस्। अर्को भिडियो लिएर फेरि पनि उपस्थित भइरहनेछु। नमस्ते।